मित्रहरूलाई एका स्थानमा आफ्नो आसन ग्रहणको लागि हाजिरहरू गर्न चाहन्छु। सबैले जोडले ताली बजाएर प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी विदाई हुन लाग्नुभएका हाम्रा कार्य समितिका, हाम्रा यस संस्थाका उपाध्यक्षज्यू, यहाँ उपस्थित सदस्य साथीहरू, कार्य समितिका मेरा आफ्ना सहकर्मी साथीहरू, अन्य सदस्य साथीहरू, शुभचिन्तक शुभेच्छुकहरूमा सर्वप्रथम स्वीकार होस् सन्ध्याकालीन नमस्कार। तपाईँहरू आज यस विदाई कार्यक्रममा आफ्नो ड्युटीको बावजुद हाम्रो पक्कै पनि हामीले विदेशको भिडमा छौँ। विदेशको भिडमा बसिसकेपछि हामीले कम्पनीले दिएको अर्डर अनुसार कम्पनीले दिएको ड्युटी अनुसार काम गर्नुपर्ने हुन्छ। त्यसको बावजुद पनि आफ्नो समय मिलाएर यहाँ आइदिनु भयो। त्यसको लागि यहाँहरू सबैलाई यस कार्यक्रम सफलता बनाउनको लागि आइदिनु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज यस विदाई कार्यक्रममा जो सदस्य जो हाम्रा प्रथम उपाध्यक्ष विदाई हुँदै हुनुहुन्छ, यस संस्थालाई कतारको सदुवा विवाह समाज कतारको लागि त एउटा पूरणीय क्षति नै पुगेको भनिन्छ। किनभने उहाँको शक्ति उहाँको एकदम संस्थाको लागि आवश्यक व्यक्ति यहाँबाट जाँदै हुनुहुन्छ। त्यसको लागि दुःख पनि लागेको छ र अर्को अर्थमा खुसी पनि लागेको छ। किनभने उहाँले चाहिँ यस्तै हाम्रो संस्था, यस संस्थाको शाखा, ठ्याक्कै शाखा त नभनौँ, यस संस्थाको अन्तर्गतै साथीहरूले चाहिँ नेपालमा पनि सदुवा विवाह समाज नेपालको व्यक्ति स्थापना गर्नुभएको छ र उहाँले चाहिँ त्यसमा जोडिएर सदुवा विवाह समाज नेपालको चाहिँ आजीवन सदस्यता पनि लिएर जाँदै हुनुहुन्छ। त्यो अर्थमा हामी फेरि सद्भावसँगै छौँ र हामीसँगै जोडिएका छौँ भन्ने अर्थमा हामी त्यस अर्थमा म खुसी पनि छु। र विगत लामो समयदेखि उहाँले कतार एक्सप्रेसमा काम गरिरहनु भएको र धेरै 15 वर्ष चाहिँ काम गरिसक्नु भएपछि उहाँले चाहिँ अब आफ्नो कर्मक्षेत्रलाई कर्मक्षेत्र छोडेर चाहिँ आफ्नै जन्मभूमि देशमा चाहिँ गएर के गर्छु, त्यही आफ्नै परिवारसँग बस्छु भन्ने निर्णय लिनुभएको छ। त्यो एकदम सराहनीय छ, एकदम खुसीको कुरा हो। किनभने हामी सबैले पनि कुनै न कुनै दिन यहाँ छोडेर जानैपर्छ, कर्मभूमिलाई चाहिँ छोडेर जानैपर्छ। त्यस कारणले उहाँले चाहिँ जब यो निर्णय गर्नुभयो, यस्तो निर्णय गर्न सक्ने शक्ति हामीमा पनि चाँडै आओस् र हामी पनि चाँडै नै नेपाल गएर आफ्नो परिवार, आफ्नो फ्यामिली, आफ्नो देशमा चाहिँ केही गर्ने वातावरण तयार होस् र हामीले चाहिँ केही गर्न सकौँ भन्ने कामना गर्दछु। र विनेश दाइलाई पनि, उपाध्यक्ष विनेश दाइलाई पनि नेपाल गइसकेपछि उहाँले केही न केही त नयाँ गरेर योजना गर्नुभएको होला र केही न केही प्लानको साथ परिवार उहाँ केही समय अगाडि छुट्टी बसेर पनि आउनुभएको थियो। परिवारसँग छलफल भयो होला, फ्यामिलीसँग छलफल भएर अब चाहिँ नेपालमा आएर के गर्छौँ भन्ने खालको एउटा वातावरण तयार गरेर आउनुभएको होला भन्ने ठान्दछु। र उहाँले चाहिँ जुन काम गर्नुलाई 8 गते नेपाल जाँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ उहाँ सफल हुनु होला भन्ने हार्दिक शुभकामना दिँदैछु। र अन्तमा खासै धेरै भन्नुपर्ने छैन, समयको पनि हामीले अलिकति कम भएको कारणले उहाँको आगामी दिन एकदम सफलतापूर्वक बितोस् र हामी सबैलाई चाहिँ नेपालको सरकार मार्फत र अन्य विभिन्न सामाजिक सञ्जाल छ, विभिन्न सामाजिक अन्तर्गत पनि हामी जोडिरहन पाऊँ र उहाँको साथ सहयोग सुझावहरू पाइरहौँ। तपाईँ नेपाल गए पनि हामी कार्य समितिमा अझै पनि हामी हुनुहुन्छ, त्यो ग्रुपमा हुनुहुन्छ। त्यसमा नेपालमा भए पनि अर्को हाम्रो महाधिवेशन तत्काल अहिले भइरहेको अवस्था छैन। किनभने हामी पनि अब भर्खर कम्पनीले 2 वर्ष भयो छुट्टी दिँदैछ। त्यसबारे अलिकति भन्न पनि चाहिँ कम्पनीले छुट्टी दिँदैछ। कार्य समितिका 3-4 जना चाहिँ अब जनवरी फेब्रुअरीमा छुट्टी जाँदैछौँ। त्यो कारणले महाधिवेशन गर्ने कामहरू चाहिँ सम्पन्न भइसकेपछि के अरे महाधिवेशन चाहिँ यो हाम्रो साधारण सभा गर्नुपर्ने जनवरीमा हो, हामीले नै राखेको नियम हो। तर तपाईँको केही 1-2 महिना ढिला होला जस्तो छ। त्यो कारण त्योसम्म तपाईँ उपाध्यक्ष नै हुनुहुन्छ। त्यो हिसाबले तपाईँले चाहिँ हामीलाई के गर्नुपर्छ, कसो गर्दा ठिक हुन्छ भन्ने सल्लाह सुझाव दिइरहनु होला र आगामी जीवन सफलतापूर्वक बिताउनु होला भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। जोडिँदै हुनुहुन्छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। र आगामी दिन उहाँले यस कर्मभूमिलाई छोडेर गएर उहाँ गएर जे सुरुवात गर्नुहुन्छ त्यो फलोस् फुलोस्, उहाँ सफल हुनुहोस् भन्ने, सबै सफल हुनुहोला भन्ने गर्दै
बढेमा छौँ त्यसैले अलिकति नमजाले लाग्छ किनभने एउटा संस्थाको होनहार व्यक्ति चाहिँ हामीले आज संस्थाबाट बिदाई गर्न गइरहेका छौँ। तर पनि केही छैन, नेपालमा पनि उहाँ यसै सद्भाव युवा समाज नेपालमा चाहिँ जोडिरहनु भएको छ, हुनेछ भन्ने आशा छ। र उहाँले जुन कुरा चाहेर चाहिँ आफ्नो जन्मभूमि फर्कँदै हुनुहुन्छ, सधैँ सधैँ सफल रहोस् भन्दै र ह्याप्पी जर्नी भन्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। आफ्नो कार्यक्षेत्रबाट फर्किँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ अब एक हिसाबले गर्दा त हाम्रो संस्थाको लागि ठुलो क्षति भएको छ। तर तपाईँको आउने दिनहरू राम्रो शुभकामना दिन चाहन्छु र विशेष गरी अब आउने दिनहरूमा तपाईँले आँटेका कुराहरू कदमहरू सुन्न पाइयोस्। अहिले त अब सामाजिक सञ्जालहरू छ, भेट्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँले चाहेका कुराहरू, सफलताका कुराहरू देख्न पाइयोस्, सुन्न पाइयोस्। अग्रिम शुभकामना तथा बधाई दिनु। मेरो 2 शब्द यही। आगामी दिनहरू सफल उहाँले चालेका हरेक कदमहरू सफल हुन्, आगामी दिनहरू सफल हुँदै जाउँ भन्ने मेरो 2 शब्द त्यही कारणले गर्दाखेरि मैले उहाँको आगामी दिनहरू र योजनाहरू सफल रहोस् मैले चाहिँ शुभकामना दिन चाहन्छु। हामी सुन्न पाओस्, देख्न पाओस्। आजभन्दा सामाजिक सञ्जालमा साह्रै भयो जो भयो त्यही तरिकाले उहाँको चाहिँ भविष्यमा राम्रो होस्, पुरोस् भन्दै मेरो 2 शब्द यही नै राख्छु। र साथसाथै लामो समयदेखि कताका आफ्नो कर्मले बनाउँदै आउनुभएका र धेरै पहिलेदेखि पनि यो सद्भाव युवा समाज कताबाट आफ्नो एउटा सामाजिक भावना, एउटा हामी एउटा सामाजिक व्यक्ति भएर समाज लाग्नुपर्छ भन्ने हामी सद्भाव युवा समाज आबद्ध भएर उहाँहरू हुनुभएका। त्यसमा सद्भाव युवा समाज कताबाट त्यो छुटेर जाँदै गर्दाखेरि उहाँलाई चाहिँ हाम्रो सद्भाव युवा समाज कताले कदरपत्र प्रदान गर्दै गरेको छौँ। छोराले अरूलाई चाहिँ जस्तो उहाँलाई चाहिँ यो चाहिँ कदरपत्र पनि प्रदान दिनु हुनको लागि आज चाहन्छु। र त्योभन्दा अगाडि चाहिँ म यस कदरपत्रमा लेखिँदा केही कुराहरू पढेर यहाँमा सुनाउन चाहन्छु। आफूले सहयोग, सामाजिक सद्भाव र बन्धुत्वको लागि श्री सद्भाव युवा समाज कता स्थापना 2014 अथवा 2008 साल इस्वीसम्म त्यसको कदरपत्र लेखेको छ। मिति 11/2021 र यस संस्थाका सक्रिय तपाईँ श्री विनेश कुमारज्यू सामाजिक आवश्यकताको पक्षमा स्थापित यस संस्थाको मूल उद्देश्य र मर्ममा आफूलाई समाहित गराउँदै प्रथम उपाध्यक्ष पदमा रहेर संस्थाको विषय प्राप्तिको लागि कर्तव्यनिष्ठ भई संस्थाको सामाजिक परिचालन बनाउन तपाईँले कतामा पदस्थ विगत लामो समयदेखि निरन्तर संस्थालाई दिनुभएको अतुलनीय योगदानको पदकले सम्मान स्वरूप धन्यवाद पत्र प्रदान गरिन्छ। साथै आगामी दिनहरूमा तपाईँको उत्तरोत्तर सहित सुस्वास्थ्यमा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछौँ। यसमा अध्यक्ष श्री घिमिरेज्यू र त्यसपछि प्रथम उपाध्यक्ष श्री विनेश कुमारज्यू उहाँ स्वयं पर्नुहुन्छ। अब यो त्यो जुन नयाँ कार्य समिति नहुन दशौँ उहाँ नै हुन्छ सायद। अब त्यो गइसकेपछि के होला कसो लाग्ने कुरा त्यसपछि त्यो भएर श्री चण्डी प्रसादज्यू, त्यसपछि हाम्रो महासचिव श्री विनोद दुलालज्यू र सचिव श्री टिका विष्णुज्यू अहिले चाहिँ स्वदेशमा हुनुहुन्छ। तसरी यो सम्मान भन्नाले यो कदरपत्र प्रदान गर्नुको लागि अध्यक्ष लगायत अन्य विशिष्ट व्यक्तिहरूले जोरदार ताली बजाएर नेपाल
जिल्ला चिचिला गाउँपालिका वडा नम्बर 1 निवासी तपाईँ श्री दिनेश कुमार गुरुङज्यू सामाजिक सेवाको पवित्र भावनालाई आत्मसात गर्दै यस संस्थाको विधानको अधीनमा रही संस्थाको उद्देश्य प्राप्तिमा तत्त्वचित्त भई लाग्न यस संस्थाको आजीवन सदस्य हुनुभएकोमा धन्यवाद सहित यो आजीवन सदस्यता प्रमाणपत्र प्रदान गरिन्छ। तपाईँको आबद्धताले यस संस्थाको सामाजिक क्रियाकलापहरूमा प्रेरक भूमिका निर्वाह गर्दै अन्य साथी शुभेच्छुकहरूलाई समेत अभिप्रेरणा मिल्नेछ भन्ने हामीले आशा एवं विश्वास व्यक्त गरेका छौँ। साथै संस्थाप्रति तपाईँको अन्तर्हृदयदेखिका समीक्षा र मार्गदर्शनलाई अनुसरण गर्दै समाजलाई अझै उन्नत र सार्थक बनाइराख्ने प्रतिबद्धता पक्राउँदै आजीवन तपाईँको प्रेरक राय सल्लाह सुझाव एवं हौसलाको समेत अपेक्षा गर्दछौँ। श्री बाबुराम दाहाल सचिव, श्री देवप्रकाश श्रेष्ठ अध्यक्ष। र यो सदभाव युवा समाज नेपालको लागि यो आजीवन सदस्यता प्रमाणपत्र हस्तान्तरणको लागि हाम्रो यही सदभाव युवा समाज दफ्तरका सदस्य र आजको प्रमुख अतिथि वित्तीय उपाध्यक्ष र आजका सभापति सरोज महोदय तथा सल्लाहकार सबैजना मिलेर मलाई यो हस्तान्तरण गरिदिनु हुनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु सर। र जोरदार ताली सबैजनालाई। प्रथम उपाध्यक्ष श्री दिनेश कुमारजी उहाँ जाने हुन्छ तसर्थ उहाँलाई मायाको चिनो स्वरूप हामीले नेपालको सदभावको चाहिँ तपाईँको आजीवन सदस्यता प्रमाणपत्र प्रदान गरिसकेका छौँ। तर यहाँ त्यो हाम्रो दोहामा रहेका दोहाको त्यो तपाईँको सदभाव युवा समुदाय कतारको त्यो चाहिँ तपाईँ वर्तमान कार्य समितिको तर्फबाट एउटा त्यो चाहिँ के भन्दा फोटो फ्रेममा फोटो हुनु सबै जति पनि त्यो हाम्रो कार्य समिति परिवार हुन्छ उहाँको तर्फबाट एउटा मायाको चिनो स्वरूप यो फोटो पनि प्रदान गरिएको छ। त्यसर्थ सबैलाई धेरै धन्यवाद सहित फेरि पनि यो पनि प्रदान गरिदिनु हुनुको लागि आजको सम्पूर्ण व्यक्तित्वहरूलाई आग्रह गर्न चाहन्छु। ल सर सबै जोरदार ताली बजाएर अध्यक्षज्यू, संस्थाका संरक्षकज्यू र आज मेरो विदाईमा आफै सरिक हुन पाउँदा एकदमै रमाइलो लाग्यो। किनभने विगत लामो समयदेखि तपाईँहरूसँग एउटै ठाउँमा आएर काम गरेर आइयो र काम गर्ने क्रममा हरेक दुःखहरूसँग झेल्दै हरेक समस्यासँग झेल्दै साथीहरूको आपसमा सल्लाह हुँदै जाँदा हामी यो सद्भाव युवा समाज भन्ने संस्था उत्पादन भयो र हामी यसमा हाम्रा अग्रज साथीहरू मार्फत हामी जोडिँदै हामी तपाईँहरूले आज यसरी गोलबन्द भएका छौँ र हामीलाई यो गोलबन्द बनाउने जुन अवसर दिनुभयो यहाँहरू संस्थापकज्यूहरूलाई मेरो हृदयदेखि धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँहरूसँग सधैँ जोडिनेछौँ र आज विदाई कार्यक्रममा कति साथीहरूले चाहेर पनि अब उपस्थित हुनुभएको छैन किनभने हाम्रो कामै त्यस्तो छ कि मनको आवट जुट्नुपर्ने भएकोले र उहाँहरूलाई पनि मैले धेरै सम्झिन चाहेँ। अब कति साथीहरूलाई त मैले यो जुन रिजाइन दिइसके पछाडि दिनैकै भेटघाट कार्यक्रममा पनि साथीहरूसँग भेटघाट गरिसकेको छु र आज कति साथीहरूलाई पाएँ र अझै पनि मेरो 2-4 दिन बाँकी छ, अझै भेट्ने कार्यक्रम पनि छ र यहाँहरू साथीहरूलाई यो भिडियो मार्फत अथवा हाम्रो यो जुन सञ्जाल मार्फत एकदम सम्झिन चाहेको छु। यहाँहरूको आगामी दिन एकदम सुखमय रहोस्। विदेश रहँदा यहाँहरूलाई सधैँ सम्झिरहनेछु र उहाँहरूले पनि मलाई सम्झिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र यो 15 वर्षको अन्तरालमा साथीहरूसँग काम गर्ने क्रममा मेरो व्यक्तिगत तर्फबाट कुनै कमी कमजोरी भएको भए मैले यही मञ्चबाट सद्भाव युवा समाजको विजय कार्यक्रमको मञ्चबाट साथीहरूलाई मेरो हृदयदेखि नै क्षमा गरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु र साथीहरूले र मलाई त्यस्तो लाग्दैन, साथै साथीहरूसँग त्यस्तो नराम्रो केही गरेर एउटा जस्तो मलाई लाग्दैन। तर पनि कहिलेकाहीँ काम गर्ने क्रममा किसिमको कामहरू गर्ने क्रममा चाहिँ हामीले निर्णायक कामहरू गर्ने क्रममा पनि त्यस्तो भुलचुक हुनसक्छ। त्यसको लागि एकदम माफी चाहन्छु र अघि नै हाम्रो
सहसचिवजीले भन्नुभयो उहाँ जाँदाखेरि चाहिँ हामीले अलिकति घाटा हुन्छ कि भन्ने खालको एउटा उहाँले कुरा गर्नुभयो। उहाँले एउटा पोइन्ट दिनुभएको थियो, त्यो मैले नोट गरिरहेको छु। घाटा हुन्न यहाँहरूलाई, किनभने तपाईँहरूसँग सधैँ जोडिरहनेछु। टाढा भए पनि हामी विभिन्न सामाजिक सञ्जाल मार्फत जोडिने यहाँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अहिले सद्भाव युवा समाजले जति कामहरू गरिरहेको छ तपाईँहरूलाई प्रश्न थाहा छ, राम्रो काम गरिरहेको छ। र यो राम्रो कामको श्रेय चाहिँ अहिले भर्खरै हाम्रो साथीहरू जति पनि नयाँ साथीहरू जो चाहिँ इन्भल्भ हुनुभएको छ सद्भाव युवा समाजमा, त्यो श्रेय यहाँहरूलाई जान्छ भन्ने मैले एउटा सोचेको छु। किनभने यहाँहरूले चाहिँ एउटा सक्रियता देखाउनु भयो, हामीले पनि त्यसमा थोर बहुत हामीले पनि त्यसमा भूमिका खेल्यो होला, त्यो पनि मैले महसुस गरेको छु। र हाम्रो अग्रजज्यूहरूले पनि कुनै बेला संस्था अलिकति कस्तो धराशयमा पर्ला कि भन्ने खालको हामीलाई अलिकति चिन्ता उत्पन्न भएको थियो। त्यो बेलामा आफूले पनि केही थोर बहुत सहयोग गरेर यहाँसम्म संस्थालाई ल्याउने काममा अलिकति सहयोग गरेँ कि भन्ने मैले पनि महसुस गर्ने मौका पाएँ। र यहाँ अग्रज वक्ता साथीहरूले भन्नुभयो अब तपाईँ नेपालमा गएर के गर्नुहुन्छ होला, उहाँले केही बताउनुहुन्छ होला भन्ने भन्नुभएको थियो। अब यो विषयमा मैले भन्नु त खासै छैन, किनभने म खासै त्यस्तो योजना ठुलो योजना बनाएर हिँड्ने मान्छे पनि खासै परेन। किनभने योजना बनायो अब यत्रो लामो समय पनि अब भन्ने थिएन होला। र अब बस्दै जाने क्रममा धेरै लामो समय पनि भयो। हिजो फ्यामिलीकै एउटा चाहिँ सरसल्लाह अन्तर्गत हामी विदेश आएका छौँ, तपाईँ हामी सबैजना। र आज फ्यामिलीकै सल्लाहमा चाहिँ हामी अब भयो धेरै वर्ष बस्यो, अब हामी आफ्नै देशमा चाहिँ रमाउनुपर्छ भन्ने खालको एउटा चाहिँ फ्यामिली बोर्ड निर्णयले चाहिँ हामी अब कसलाई बस्नु भन्ने एउटा निर्णय मात्रै हो, खासै ठुलो योजना बनाएर फर्किन लागेको छ। अब गर्दै जाँदाखेरि तलमाथि होला त्यो छँदैछ। यही आपसी सहयोगको लागि तपाईँ हामी सधैँ एक ठाउँ छँदैछौँ, सधैँ हामी सम्पर्क गर्नुपर्छ। मैले चाहिँ एकदम सम्पूर्ण साथीहरूलाई सधैँ मिस गर्नेछु। यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको प्रेरणा सधैँ मैले चाहिँ दिनमा राखिरहनेछु होइन। अब सद्भाव युवा समाजले जति पनि कामहरू गर्यो त्यसको लागि चाहिँ एकदम मैले गर्व गर्नेछु। यहाँले जति साथ सहयोग एकदमै ठुल्ठुलो कामहरू गरेको छ, त्यसमा अब पोइन्टिङमा त आउँछ जस्तै पिँढी के अरे बाढी पहिरो, तपाईँको चाहिँ माविर पुन, रबिलामी झर्ने लगायत यी थुप्रै दर्जनौँ कुराहरू चाहिँ एकदम पोइन्टको रूपमा आउँछ, एकदम ठुलो रूपमा। र माविर पुनले सधैँ पनि भनिरहन्छ, हामीसँग पर्सनल म्यासेजहरू पनि भइरहन्छ तपाईँहरूले गरिदिएको कार्यक्रमले गर्दाखेरि आज हाम्रो चाहिँ यो संस्था चाहिँ एकदम अगाडि बढ्न सबैजनाले चाहिँ हामीलाई त्यो हाम्रो सद्भाव युवा समाजले गरेको कार्यक्रमले गर्दाखेरि विश्वबाट हेरेर आज हामीलाई सहयोगको चाहिँ गहिरो लागेको छ। तपाईँहरूले एकदमै राम्रो काम गरिदिनु भयो। यो राम्रो काम गर्नुमा चाहिँ हाम्रो चाहिँ तपाईँहरूको चाहिँ एउटा ठुलो सहयोग रह्यो। हामीले त यसो गरौँ, तपाईँहरूबाटै यो गरौँ भन्ने एउटा चाहिँ कुरा आउँदाखेरि हामीले एउटा के अरे चाहिँ सबैजना एकजुट भएर अलिकति त्यतिखेर साथीभाइलाई दुःख पनि भयो। दुःख अनुसारको तपाईँ हामीले त्यो श्रेय पनि मिलिरहेको छ एउटा संस्थागत रूपमा। र अब धेरै बोल्नु त खासै छैन। आगामी दिनहरू यहाँहरूको सुखमय रहोस्। गर्मी आउँछ, तपाईँहरू अलिकति हेल्थको लागि अलिकति केयर गर्नुहोस्। सम्पूर्ण साथीहरू बिचमा कनेक्सन भइरहनेछौँ भन्दै आगामी दिन यहाँहरूको सुखमय रहोस् भन्दै आजको यो विदाय कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते। र यसले हामीले धेरै सहयोगहरू गरेका छौँ, सबैलाई प्रश्न छ र त्यस विषयमा साथीहरूले प्रश्न पारिसक्नु भएको छ। मैले यस विषयमा लामो समय लिन चाहिनँ। र आज हाम्रो विशेष चाहिँ विदाय सम्मान तथा विदाय कार्यक्रम हाम्रो कार्य समितिका प्रथम उपाध्यक्ष विनेश कुमार गुरुङज्यूको विदाय कार्यक्रम। उहाँ चाहिँ अब प्रदेशको बसाइलाई बिच मार्दै अब स्वदेशमा फिर्ती आउँदै हुनुहुन्छ। उहाँले
स्वदेशमा गइसकेपछि उहाँले चालेका कदमहरू प्रत्येक कदममा चाहिँ सफलता मिलोस्, घर परिवारमा शान्ति होस् भन्दै मेरो व्यक्तिगत तर्फबाट साथै सद्भाव युवा समाजको तर्फबाट नमन गर्छु। अलिकति अप्ठ्यारो महसुस मलाई पनि भएको छ। टिममा अलिकति जानु नभएपछि भन्न सजिलो भएको थियो, त्यो एउटा अलिकति कमी भएको छ। तैपनि दिनेशजीले, मैले या अरू हाम्रो सल्लाहकार, हाम्रो साथीहरूले चाहिँ गर्दा सद्भावमा चाहिँ केही फरक पर्दैन। तपाईँ ढुक्क हुनुहोस्, सद्भाव सधैँ सद्भाव हुँदैछ। सद्भाव हामी यहाँ हात यसरी फैलाएका छौँ। उहाँ नेपालबाट साथीहरूले फेरि यसै गरेर हामीलाई माग्नु भएको छ, उहाँ गएर जोडिदिनु हुन्छ। हामी विगतमा फेरि त्यसै गरी सद्भाव युवा समाज नेपालसित सहकार्य गर्दै समाजसेवा नै धर्म हो भन्ने अगाडि हातेमालो गर्दै आजीवन बाँचुन्जेलसम्म म समाजसेवामा त्यसै गरी लाग्नेछु भनेर उहाँले जो सद्भाव अहिले सद्भाव युवा समाज कतारमा हामीसित जो प्रतिज्ञा गर्नुभएको छ, यसै अवधि उहाँको सधैँ यत्तिकै पुगिरहोस् र सद्भाव युवा समाज नेपाल पनि फैलियोस् र हामी सद्भाव युवा समाज कतारमा भएका साथीहरू पनि उहाँ गएर जोडिन पाइयोस्। स्वदेशमा गइसकेपछि सबैको हातेमालो एउटै होस्, भेटघाट गर्ने एउटा फलो होस्, 2-4 पैसा सहयोग गर्न पाइयोस्, आवश्यक पर्दा सहयोग लिन पाइयोस्। मुटमरा केही सरकारले कार्य समिति टिमले कुनै मन दुखाएको भए या कुनै सदस्यप्रति कुनै केही मनमुटाव रहेछ भने पनि हजुरले विदाय क्षमा याचना गर्नु होला र जहाँसम्म छैन र मनमा नराख्नु पनि होला। समाजसेवामा कुनै दिन तुच्छ बोली भएको पनि होला, त्यसलाई थियो भने पनि भन्नु होला, जानकारी गराउनु होला। अब आउँदा दिनहरूमा चाहिँ हामीले स्वीकार गरेर म लगायत मेरो टिमले स्वीकार गरेर अगाडि बढ्नेछ भन्दै यो आजको सम्मान तथा विदाय कार्यक्रममा हाम्रो प्रथम उपाध्यक्ष दिनेश कुमार गुरुङज्यूलाई चाहिँ स्वदेश फिर्ती क्रममा चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सद्भावको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदम धन्यवाद व्यक्त गर्दै र आजको यस सद्भाव युवा समाजको विदाय कार्यक्रम यही समापन भएको जानकारी गराउँदै र हाम्रो 2022 को थोरै मैले जोड्न चाहेँ। 2022 को चाहिँ अब नवीकरण सुरु भएको छ। जनवरी 1 तारिकबाट हाम्रो नवीकरण सुरु गर्ने तर्फरमा छौँ। हाम्रो कार्य समितिका केही साथीहरू चाहिँ छुट्टीमा जाने तर्फले गर्दा हामीले अलिकति कार्यक्रममा चाहिँ अलिकति तालमेल मिलिरहेको छैन। त्यसलाई हामीले 1 तारिक जनवरी 1 तारिक राख्ने भनेर हामीले भने तापनि त्यसमा हामी अलिकति असमर्थ छौँ। अलिकति ढिलो भए पनि हामीले गर्छौँ, तर जिम्मेवार जो सद्भावप्रति चासो देखाउनु भएको छ, जोडिनु भएको छ, सहयोग गर्न हामी सफल भएका छौँ र सबैमा नाम कमाउन सफल भएका छौँ। हामी पर्दा अगाडि भए पनि तपाईँहरू पर्दा पछाडि हुनुहुन्छ र हामी पर्दा अगाडि छौँ। त्यस कारणले चाहिँ हातेमालो गर्नलाई जनवरी 1 देखि हाम्रो नवीकरण चालु भएको छ, सुरु भएको छ र तपाईँहरूले नवीकरण शुल्क तिरेर चाहिँ फेरि अब नयाँ वर्ष नयाँ वर्षको ह्याप्पी न्यु इयर भन्दै नयाँ वर्षको शुभकामना चाहिँ यस सद्भाव युवा समाजको यो विदाय सम्मान कार्यक्रममा खोजेर भन्न चाहन्छु। हस्त धन्यवाद। गेटमा पेली जाइ खाएँ मैले खाएँ म अब हिँड्छु अब
डाँडा घरे साइल लाउँ यार
कार्तिक